नमस्ते दर्शक महानुभावहरु, म दिब्राज राय। आज तपाईलाई हामी एसडीडी स्टुडियोले प्रस्तुत गरेको यो विशेष अन्तर्वार्ता यो कार्यक्रममा तपाईलाई हामी हार्दिक स्वागत गर्दछौं। विशेष गरी हाम्रो कार्यक्रममा हङकङको बाटो भएर हङकङमा आउनु हुने नेपालका विशिष्ट व्यक्तिहरुसँग बेला मौकामा हामी कुराकानी गर्ने गर्छौं, जमका भेट गर्छौं। मित्रहरु, आज तपाईलाई हामी हार्दिक स्वागत गर्दै हामी हाम्रो स्टुडियोमा हाम्रो नेपाली चलचित्र क्षेत्रको अति आदरणीय व्यक्तित्व, जहाँबाट नेपाली चलचित्र विशेष गरी अल्टरनेटिभ मुभिजले चाहिँ टर्न गरेको नेपाली चलचित्रहरूले निर्माण गर्दा यस्तो पनि चलचित्र हुनुपर्छ भन्ने एउटा पर्सेप्सन, एउटा त्यहाँबाट चाहिँ डिस्कोर्स नै परिवर्तन गर्नुहुने अति आदरणीय व्यक्तित्व, हाम्रो अति आदरणीय दाइ भन्छौँ हामी तमाया गरेर, नवीन सुब्बा ज्यूलाई हामी हार्दिक स्वागत गर्दछौँ। तपाईलाई हार्दिक स्वागत छ, धन्यवाद। हङकङ आइरहनुहुन्छ, यसपालिको भ्रमण चाहिँ के सिलसिलामा हो सुनाउन। यसपल्ट चाहिँ एक हिसाबले व्यक्तिगत भन्ने पनि हुन्छ, फ्यामिली फ्रेन्ड्स हजुर उहाँहरूले भिजिट पनि गरौँ, लामो समय भयो। एक हिसाबले भर्खरै एउटा सिरियल गरिराखेको थियौँ, त्यो सिरियल सकियो र अलिकति रिफ्रेस पनि हो भन्ने जस्तो लाग्यो। र हङकङ चाहिँ जहिले पनि मलाई आफ्नो त्यो आधारभूमि जस्तो लाग्छ। धेरै साथीहरू हुनुहुन्छ र विशेष त गोरखा सेमिट्री ट्रस्ट, उहाँहरूले चाहिँ यो मेरो भिजिट संयोजन गरिदिनु भयो। आनन्द आमोजी जसको महासचिव हुनुहुन्छ, उहाँले चाहिँ म एकदमै लो फेजमा गइराखेको बेला दाइ यसो रिफ्रेस हुन आउनुहोस्, चाहे छैन घुमाउँ, यता हाम्रा के अरे नेपाली समुदायसँग भेटघाट गरौँ, अन्तर्क्रियाहरू गरौँ, नयाँ के सोचिरहनु भएको छ त्यो पनि हामीलाई थाहा होस् र तपाईँलाई पनि हाम्रो बारेमा के बताऊँ भनेर भन्नुभयो। ठिक छ भनेर अनि त्यही सिलसिलामा एक हिसाबले भन्दाखेरि फ्यामिली फ्रेन्ड्स सँग हामीले देख्यौँ कि तपाईको भ्रमण बीचमा चाइना पनि जानुभयो अनि हङकङमा पनि प्रतिक्रिया कार्यक्रमहरू पनि भए। यो प्रतिक्रियाहरूको बीचमा अहिले हामी देखिरहेका छौँ एउटा विभिन्न यहाँको मुभी मेकरहरूले पनि नवीन सुब्बा हङकङमा आएको छ भन्दाखेरि चाहिँ चासो दिएको जस्तो प्रोड्युसर डिरेक्टरहरूले पनि तपाईलाई भेटिरहेको हामीले पायौँ। यो के हो अलिकति यसलाई भन्नुहोस् न। हामी चाहिँ लामो प्रयास गरिराखेको छौँ, कसरी हुन्छ नेपाली चलचित्रलाई चाहिँ अन्तर्राष्ट्रिय एरेनामा लाने, अन्तर्राष्ट्रियकरण गर्ने। अहिले हामी चाहिँ नेपालमा जेलाई अन्तर्राष्ट्रियकरण भनिराखेको छौँ त्यो चाहिँ वास्तवमा अन्तर्राष्ट्रियकरण साँचो अर्थमा भइराखेको छैन। केही चलचित्रहरू छ, चलचित्रहरू हामी विदेशमा लान्छौँ तर डाइसबाट नेपाली कम्युनिटीमा लान्छौँ। एक हिसाबले त्यो अन्तर्राष्ट्रिय हो, किनकि अमेरिका लगिरहेछ, हङकङ लगिरहेछ, जापान लगिराखेको छौँ, तर कहाँ लगिरहेछौँ? नेपाली बिचमै लगिरहेछौँ। तर अब अहिले हाम्रो मुख्य उद्देश्य चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यो सीमालाई क्रस गर्नुपर्छ। अब त्यो क्रममा चाहिँ हामी के गरिराखेको छौँ भन्दाखेरि चाहिँ अब धेरै साथीहरू विभिन्न ठाउँमा बस्नु भएको छ, नेपाली समुदायको नेतृत्व गरिरहनु भएको छ। उहाँहरूलाई पनि के बोध भएको छ भन्दाखेरि होइन यसरी हुँदैन है, यसलाई चाहिँ क्रस गराउनुपर्छ। अरू चलचित्रहरूले क्रस गर्न सकिराखेको छ। तपाईँले यहीँ हेर्नुभयो भने पनि हिन्दी चलचित्रहरू चलिराखेको छ। चीनमा पनि हामी गुइलिङ जस्तो सिटीमा हामीले के भन्दाखेरि हिन्दी चलचित्रको पोस्टर देखिराखेको थियौँ। भनेपछि त्यो इन्ट्रेस्ट त छ, तर के भन्दाखेरि त्यो इन्ट्रेस्ट कसरी क्रस गर्ने भन्दाखेरि जबसम्म हामी त्यहाँका लोकल चलचित्रकर्मीहरूसँग, स्थानीय चलचित्रकर्मीहरूसँग हातेमालो गर्न सक्दैनौँ, उनीहरूलाई हाम्रो चलचित्रको बारेमा थाहा दिँदैनौँ र उनीहरूले कसरी सोचिराखेका छन् हामीलाई थाहा हुँदैन, मार्केट गर्नेहरूसँग हाम्रो अन्तर्क्रिया हुँदैन, त्यो समयसम्म हामी क्रस गर्न सक्छौँ। त्यही भएर तपाईँले हङकङ युनिभर्सिटी विभिन्न मुभी मेकरहरूसँग पनि इन्टरेक्सन भइरहेको छ। अनि यो जस्तै गुड बाई काठमाडौँ तपाईँको पछिल्लो चलचित्र, गुड बाई काठमाडौँको एउटा विशेष सो पनि हुँदैछ, यो 28 अक्टोबरमा हुँदैछ र अडियन्सको हिसाबले इन्टरनेसनल अडियन्सहरूलाई चासो दिएको छ। कस्तो महसुस हुन्छ यसरी गर्दा? खुसी लाग्छ, किनकि अब यो गुडबाई काठमाडौँ चाहिँ अलिकति लामो समय लाग्यो बनाउनलाई। अन्तर्राष्ट्रिय फेस्टिभलहरु गएको छ अवार्डहरु पाएको छ तर नेपालमा खासै चर्चा भएको छैन अनि हामी चाहिँ अब यसबाट चाहिँ विशेष त आमोजीको पहल भनौं हाम्रो प्रोड्युसरहरु हङकङबाट पनि हुनुहुन्छ नेपाली साथीभाइहरु हुनुहुन्छ तर यसलाई जुन रुपमा हामीले प्रस्तुत गर्नुपर्ने मार्केट गर्नुपर्ने त्यो सकिराखेको थिएनौ अहिले चाहिँ सानो स्केलमा होस् तर के हो भन्दाखेरि एकदमै की प्लेयर्सहरु जस्तो फिल्म मेकरहरु जर्नलिस्टहरु उनीहरुसँग चाहिँ यो फिल्म देखाएर एउटा अन्तर्क्रिया गरौं भनेर यो एकदमै बेसिक रुपमा ठूलो स्केलको त होइन तर साधारण रूपमा सानो अन्तर्क्रिया गर्न सक्यौ भने पनि यसले चाहिँ बाटो खण्डे काम गर्छ है भन्ने लागिराखेको छ हामीलाई चाहिँ जस्तो आजै मात्रै हामीले एकजना फिल्म मेकर अमेरिकन फिल्म मेकर तर हङकङमै बसिरहनु भएको फिल्म मेकरसँग आज भेटघाट गर्यौ भोलि अठुलै फिल्म मेकर डाइरेक्टरसँग भोलि हाम्रो मिटिङ चलिराखेको छ यसरी हामीले हाम्रो फिल्मको बारेमा उनीहरुलाई कम्तिमा एउटा नो हाउ यस्तो हुन्छ भन्ने मात्र दिन सक्यौ भने पनि विस्तारै उनीहरुलाई चाहिँ हाम्रो चलचित्रलाई चाहिँ पर्सिभ गर्नको निम्ति तयारी हुन्छ अब जस्तो के भन्दाखेरि पत्रपत्रिकाहरुले लेख्न थाल्यो भने नेपाली चलचित्रको बारेमा लेख्न थाल्यो भने डिस्कर्सहरु इस्टाब्लिश भयो भने अथवा एकाडेमिशियन्सहरुले यसको बारेमा छलफल गर्न थाल्यो भने त्यसले चाहिँ दोहोरो काम गर्छ लाग्छ एक चाहिँ हाम्रो इन्डस्ट्रीको प्रोलिफरेशन्समा अथवा विस्तार हुनमा त्यसले मद्दत पुर्याउँछ अर्को चाहिँ नेपाली सोसाइटीलाई एउटा सम्मान दिनलाई अब जस्तो यहाँ हाम्रो 50,000 भन्छौं हाराहारी अब 35,000 त अफिसियल डाटा नै रहेछ नेपालीहरु बसोबास गर्नुहुन्छ हैन अनि त्यो नेपालीहरुलाई चाहिँ एउटा सम्मान दिने काम पनि गर्छ जस्तो लाग्छ किनकि यो चलचित्र थ्रु चाहिँ हामीलाई एउटा मानवीय स्वरूपमा हामी प्रस्तुत गरिराखेका हुन्छौं हाम्रो दुःख सुख हाम्रो सपनाहरु त्यो कुराहरु हामी एक हिसाबले नेपाली समाजलाई चलचित्र मार्फत चाहिँ अन्तर्राष्ट्रिय जगतमा पुर्याउनको लागि तपाईको भूमिका महत्त्वपूर्ण थियो अलिकति मैले तपाईलाई बीचमा रोकेर अलिकति कल ब्याक गर्न खोजेको तपाईको पछिल्लो धेरै अगाडीको कुराहरु पनि जस्तै नुमाफुङ चलचित्रहरु नुमाफुङ प्रशस्त अवार्डहरु पनि प्राप्त गर्नुभयो उबेला तपाईले भन्नुहुन्थ्यो नि कि नेपाली चलचित्रहरु बनेकै छैनन् नेपाली भाषाको नेपाली बोल्ने चलचित्रहरुमा त बनाइएको छ भन्ने उबेला तपाईको विचार थियो स्पीचहरु थियो के तपाई स्टिल त्यही अलिकति हामीले क्रसओभर गरेका छौं जस्तो डोमेस्टिक हाम्रो देशभित्र पनि एक हिसाबले सूत्रबद्ध सिनेमाहरुलाई हामीले विस्थापित गर्यौ तर अर्को खतरा चाहिँ के हो भन्दाखेरि अर्को प्रकारको सूत्रबद्ध सिनेमाहरु निर्माण गर्न सुरु गरेका छौं त्यो खतरा चाहिँ छ त्यसलाई करेक्ट गर्नुपर्ने आवश्यकता चाहिँ एकदमै टटकार रूपमा स्थापित भएको छ तर अब अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरि नयाँ पुस्ता एकदमै स्ट्रङ नयाँ पुस्ता आउँदैछ जसले चाहिँ करेक्ट गर्छ जस्तो लाग्छ हामीले धेरै बोलिरहनु पर्छ जस्तो लाग्दैन अर्को चाहिँ के भएको छ भन्दाखेरि यो बीचमा नेपाली चलचित्र चाहिँ यो अब 15-20 वर्षको ग्यापमा भनौं त्यो दौरानमा चाहिँ भनौं नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरण अथवा फेस्टिभलहरुमा कम्तिमा एक्सेप्ट गर्न सुरु भएको छ हाम्रा प्रतिभाहरु लोकार्नोमा गइराख्नु भएको छ फ्रान्समा फ्रान्सको त्यो सीएनसी भन्छ सीएनसी ले फन्डिङहरु गर्छ स्क्रिप्ट राइटिङ अपर्च्युनिटीहरु फन्डहरु छ त्यो पाइरहनु भएको छ अब अहिले भर्खरै बुसान सकियो बुसानमा हाम्रो यो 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 वर्ष चाहिँ के भन्दाखेरि दुईटा प्रोजेक्ट थियो त्यो चाहिँ स्क्रिप्ट राइटिङमा पनि थियो फन्डिङ के रे प्रोडक्सनमा पनि थियो त्यसो गर्दाखेरि चाहिँ यसरी हेर्दाखेरि यो 20 वर्षको दौरानमा चाहिँ हाम्रो देशमा पनि फिल्म बन्छ है भन्ने चाहिँ हामीले स्थापित गर्न सकेका छौं तर कम्पेरेटिभ रूपमा जसरी इरानियन सिनेमाको कुरा गर्छौं अथवा जसरी ल्याटिनो सिनेमाको कुरा गर्छौं अथवा बाल्कन सिनेमाको कुरा गर्छौं त्यो रुपमा चाहिँ हाम्रो सिनेमा चाहिँ अहिले सबैले साउथ एशियन भनेर नै साउथ एशियन सिनेमा नै स्थापित गर्छ जस्तै इरानियनहरु पनि समाउ डायस्पोरिक जुन उनीहरुको कम्युनिटी थियो हैन तिनीहरुले पनि समाउ धेरै हेल्प गर्यो एक हिसाबले हजुर एक हिसाबले तपाईसँग कुरा गर्दाखेरि हामीलाई सोध्न मन लागेको के हो भने जस्तै नेपालको चलचित्रहरु के अब जस्तै यतिका वर्ष तपाईले भन्नुभयो अर्को एउटा ग्रुप तयार हुँदैछ अर्थात एउटा साइकल तोड्यो तर अर्को साइकल फेरि निर्माण भयो भन्ने तपाई पनि हुनुहुन्छ त्यही ठाउँमा यो जस्तै हामी चाहिँ केमा चाहिँ अल्झिरहेको हो के खास गरी हामीसँग बजेट नभएको हो हामीसँग चलचित्र मेकरहरु नभएको हो हाम्रो सोसाइटी वा हाम्रो सोसाइटी त्यो लेभलमा इन्टेलेक्चुअल नभएको यो चाहिँ अब यो मल्टिलेयर छ यसमा चाहिँ अब एउटा चाहिँ नेपालको अर्थ राजनीति यसले ठूलो भूमिका निर्वाह गरिराखेको छ अब हाम्रो पोलिटिशियन्सहरु हामी पुँजीवादतिर प्रवेश गरिराखेको छौं अथवा पुँजीवाद अब यो जुन प्रकारका सामन्तवाद चाहिँ समाप्त भयो अब पुँजीवादतिर हाम्रो प्रवेश हुँदैछ त्यो भनेको चाहिँ के हो भन्दाखेरि बजारले प्रमुख भूमिका निर्वाह गर्छ एक हिसाबले नेपालमा चाहिँ बजार स्ट्रङली उपस्थित हुन थालेको छ त्यो स्वाभाविक एउटा समाज विकास क्रममा त्यो देखिन्छ त्यसको रिफ्लेक्शन्स पनि छ त्यो त्यो स्ट्रङली त्यसको रिफ्लेक्शन्स के छ भन्दाखेरि अहिले सबै पैसा कमाउन लागेका छन् सिनेमा पनि त्यसको एउटा माध्यम हुन सक्छ भनेर हामीले सोचिराखेका छौं त्यो कारणले पनि अति बजारीकरणको कारणले गर्दाखेरि पनि चलचित्रमा त्यो समस्या सिर्जना भइराखेको छ अर्को चाहिँ जस्तो कम्पेटिटिभ रूपमा अब अहिले पछिल्लो चरणमा त फिल्म मेकिङ इटसेल्फ सम्मानित पेशाको रूपमा पनि स्थापित भएको छ हैन अनि धेरै सम्मान पनि प्राप्त हुन्छ देशभित्र पनि हिजो त्यो स्थिति थिएन अहिले पनि म के भन्दाखेरि देश बाहिर आउनु भन्दाखेरि यहाँ आउनु भन्दाखेरि अगाडि एकजना ब्युरोक्रेट मित्रसँग भेट भयो अनि ब्युरोक्रेट मित्रले भन्नुभयो कि मेरो छोरो त बिग्रियो हो भनेर भन्नुभयो किन बिग्रियो भन्दाखेरि हैन चलचित्र पढ्छु भन्छ भनेर भन्नुभयो कि अनि तपाई त मलाई गाली गर्दै हुनुहुन्छ भनेर हाँस्नु भयो त्यस्तो त हैन तर के गर्न सकिन्छ कसरी के हो भनेर अनि छोरोलाई चाहिँ कहाँ पढाउन सकिन्छ भनेर त्यो त्यो एउटा ब्युरोक्रेटहरुमा पनि उपल्लो लेभलको ब्युरोक्रेटहरुमा पनि आफ्नो छोरालाई ब्युरोक्रेट उसको रुचिमा ल फिल्म बनाउँछ भने ठीक छ यो पनि एउटा पेशा हो भन्ने खालको कुरा चाहिँ नेपाली समाजमा पनि स्थापित भएको छ हजुर ज्यू तपाईले उहिले तरेबा एउटा जातीय जुन लिम्बू भाषाको तपाईको आफ्नो फर्स्ट टाइम बनाउनु भएको थियो तरेबा बन्यो त्यसपछि खाङडी पनि बनाउनु भयो उ बेला बन्यो त्यसपछि ठूलो पर्दाको चलचित्रहरु पनि आयो जस्तै नुमाफुङ जस्तोहरु आयो त्यसपछि यो गुडबाई काठमाडौँ पनि आयो मैले सोध्न खोजेको के हो भने हुन त कतिपय कुराहरु एन्सरहरु आइराछ जस्तै गुडबाई काठमाडौँ निर्माण गर्नुभयो अनि ती तपाईको अरु चलचित्रहरु पनि भए यो सिरियलहरु छोडेर के भन्नुहुन्छ कि अरुको मेकिङमा के चाहिँ प्रब्लम छ अनि के चाहिँ हुनु पर्थ्यो जसको कारणले गर्दा हामी अन्तर्राष्ट्रिय रूपमा पुग्न सक्छौं अलिकति काइन्ड अफ लेमन कन्टेस्टमा मैले सोधिराछु कि बुझ्ने भाषा भनौं न अहिले चाहिँ हाम्रो चाहिँ क्षमताको अभाव भन्नुपर्छ हैन अब जस्तो गुडबाई काठमाडौँ मलाई धेरै समय लाग्यो त्यो चाहिँ अब जस्तो राइटर्स ब्लक भन्ने पनि हुन्छ हैन मेरो कन्टेक्स्टमा चाहिँ के हो भन्दाखेरि फिल्म त बनाउन कोसिस गरियो तर के हो भन्दाखेरि यस्तो हुनुपर्छ फिल्म भन्ने चाहिँ चेतनामा छ तर त्यो चेतनामा भएको चीज अचिभ गर्न चाहिँ तपाईसँग स्किल चाहियो हैन अनि त्यो क्षमता चाहियो त स्किललाई हर्न गर्नु पर्यो अथवा स्किललाई चाहिँ डेभलप गर्नु पर्यो विकास गर्नु पर्यो हाम्रो चाहिँ अब हाम्रो फिल्म मेकरहरु ठुलठुलो कुरा गरिराखेको देखिरहेको हुन्छ टेक्निशियन्सहरु पनि हामी चाहिँ एकदमै के भन्दाखेरि प्राविधिक रूपमा सक्षम छौं भन्छौं तर हामी त्यो त्यो रूपमा साच्चै रूपमा प्रविधि छ हामीसँग छैन भन्ने खालको कुरा हैन अमेरिकामा एउटा चीज निक्ल्यो भने अथवा के भन्दाखेरि बलिउडबाट टेक्निशियन ल्याउने देखि लिएर त्यो सबै हामी गर्न सक्छौं तर के चाहिँ समस्या छ भन्दाखेरि त्यो टेक्निशियन्सले के चाहिँ ल्याउने त निकाल्ने त ल्याङ्ग्वेज हैन ल्याङ्ग्वेज मात्रै हैन सौन्दर्यको कुरा सौन्दर्य जस्तै सिनेमाटोग्राफीमै पनि सौन्दर्य के हो त सौन्दर्य के हो ओके तपाईसँग के हो भन्दाखेरि एलेक्सा नै छ भनौं न अथवा पानोभिजन क्यामेराै छ त त्यसले खिच्ने चीज चाहिँ के हो त्यो त तपाईले के भन्दा प्र्याक्टिस गर्नु भएन भने त्यो स्किल त डेभलप हुँदैन हाम्रोमा समस्या के छ भन्दाखेरि अहिले पनि अब तितो लाग्छ के भात खानलाई सिनेमा बनाइराछौं के हो भन्दाखेरि के गर्ने भन्दाखेरि होइन यो त मेरो भात खाने चीज हो भने नवीन सुब्बाले भन्यो भने चाहिँ तपाईलाई तपाईको कुरा काट्नेहरु त हामी कमै देख्छौं तर तपाईले भनेको कुराहरु फलो गरेर थुप्रैले भात खाने माध्यम पनि बनाए नि त है त्यो त हुन्छ हेर्नुस् अब त्यो दोहोरो नै हुन्छ अब तर के हो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यो इट्सेल्फ त्यसले नै करेक्ट गर्छ के अब अहिले दोस्रो पुस्ता यस्तो स्ट्रङ भएर आइराखेको छ उसको रिजल्टहरु पनि देखिरहेछ हिजो हामी भ्यानिसमा जान कल्पना मात्रै गर्थ्यौ हामी म आफै पुग्न सकेको छैन तर दोस्रो पुस्ता पुगिरहेछ पुरस्कार थापिरहेछ हैन अनि अब जस्तो के हो भन्दाखेरि कैंस को कुरा गरे अब हाम्रो फिल्म को टार्गेट चाहिँ कैंस हो अब कैंस में जाने प्रयास में के फिल्म मेकरहरु हुनुहुन्छ obviously 4-5 वर्ष में हामी त्यहाँ पनि पुग्छौं अनि विस्तार एउटा जनसंख्या यति ठूलो जनसंख्या भनेर जनशक्ति चाहिँ तयारी हुँदैछ यो चाहिँ एकजनाले गरेर हुँदैन एकजनाले गरेर हुने चीज पनि होइन अर्को तपाईलाई यही बीचमा सोध्नु पर्यो कि पहिला तपाई कल्पना गर्नुहुन्थ्यो कि हिरो चाहिँ एकदम रिष्टपुष्ट अलिकति आर्यन भनौ न अलि दाढी जुङ्गाले पलाएको पनि अनि अलिक लामो नाक हुने तर पछिल्लो समयमा जब तपाईले परिकल्पना गर्नुहुन्थ्यो तपाईको आर्टिकलमा तपाईको स्पीचहरुमा जब तपाईले भन्नुहुन्थ्यो पछि त दयाङ जस्तो हिरोहरु पनि स्थापित भए ब्लकबस्टर नै भनौ न त्यहाँको ल्याङ्ग्वेजमा एकदमै नामी हिरोहरु भए तर पनि फेरि लस्ट हुँदैछन् नि किन उनीहरु जुन लेभलमा उठ्नु पर्ने थियो एकदमै चर्चामा पाए तर लास्टमा फेरि अर्को अनादर राज्य सम्हाल भएन र भने हैन यस्तो चीज हो अब यो एउटा प्रक्रिया हुँदै रहेछ हामीलाई लागेको थियो नयाँ अनुहार आयो भने नयाँ सौन्दर्य आयो भने त्यो चाहिँ दीर्घजीवी हुन्छन् दिनहरुले चाहिँ ठूलो रूपान्तरण ल्याउँछ परिवर्तन ल्याउँछन् भन्ने लाग्थ्यो तर त्यस्तो होइन यो चाहिँ के भन्दाखेरि रिप्रोडक्शन्स पनि हुँदा रहेछ के पुनरुत्पादन पनि हुँदा रहेछ त्यो चाहिँ देखिराखेको नै छ तर के हो भन्दाखेरि हामीले भन्नु खोजेको के हाम्रो जुन डाइभर्सिटी छ त्यो डाइभर्सिटी आएन भने हो हामीले के भन्दाखेरि हाम्रो अनुहार मात्रै हुनुपर्छ भने होइन हैन के भन्दाखेरि अर्को अनुहार पनि हुनुपर्छ बाहुनक्षेत्री पनि हुनुपर्छ मधेसीहरु पनि हुनुपर्छ त्यो त डाइभर्स भएन भने इन्डस्ट्री सर्भाइभ हुँदैन है एउटा चाहिँ त्यो भने हो अर्को चाहिँ के भन्दाखेरि एज अ समाज पनि एउटा समाज पनि हाम्रो सबैको रिफ्लेक्शन्स त्यहाँ आउनुपर्छ यदि यो चाहिँ के भन्दाखेरि अभिव्यक्तिको माध्यम हो भने कलाको माध्यम हो भने त्यसमा हामी देखिनुपर्छ जस्तो के भन्दाखेरि तपाई अब हामी यहाँ जहाँ बसिराखेको छौ यही नजिकै सांगाई स्ट्रीट भन्ने छ हैन वंकार रोय भन्ने फिल्म मेकरले चाहिँ सांगाई स्ट्रीटमा केन्द्रित भएर फिल्म बनाउनुहुन्छ त्यो भनेको चाहिँ के हो भन्दाखेरि जब के रे चिनिया क्रान्ति सम्पन्न भयो त्यसपछि धेरै माइग्रेटको रूप माइग्रेट भएर यहाँ आए तर त्यो सँघाईबाट आउनेहरु चाहिँ अल्पसंख्यक भए यहाँ अनि उनीहरुको पीडाहरु उनको सिनेमामा देखिन्छ उनको फिल्महरु हेर्यौ भने त्यो सँघाई डायलेक्ट चाहिँ बोलिराखेको हुन्छ हैन अझ गहनतम अध्ययन गर्यो भने एकाडेमिसियन्सहरुले त्यो भन्दा बढी नै पाउलान् तर मैले भन्नुको चाहिँ के हो भन्दाखेरि हामीले हेर्दाखेरि त चिनिया देख्छौं त हजुर तर त्यो भित्र पनि अझै अध्ययन गर्यौ भने त होइन यो त अर्को चीज पनि हुँदै रहेछ त्यहाँ भित्रको के भन्दाखेरि एउटा सानो डायलेक्ट पनि उपस्थित भइरहेछ भनेर हामी जसरी अहिले बुझ्ने चरणमा पुगेका छौं नेपाललाई बुझ्ने क्रममा पनि त्यो हुनुपर्छ जस्तो लाग्छ त्यहाँनेरि के भन्दाखेरि हामी जस्तो मंगोलियन अथवा के भन्दाखेरि आर्यन भित्र पनि को त मंगोलियन भित्र पनि को त राई लिम्बू गुरुङ मगर यसरी यो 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 लेभलमा चाहिँ हाम्रो रिफ्लेक्शन्स भएन भने हामीले समाजलाई एक गर्ने कुरामा पनि त्यो हामी योगदान पुर्याउँदैनौ अर्को चाहिँ अब यो एज अ सोसाइटी लाई हामीले जसरी फर्दर लानु पर्ने हो त्यसमा पनि चुक्छौं जस्तो लाग्छ त्यो कारणले गर्दाखेरि त्यो कुरा उठाइराखेको हो तर अब दयाङजीहरुको अथवा उको केसमा चाहिँ के भइराखेको छ भन्दाखेरि मैले बारम्बार भनिराखेको कुरा त्यही हो यो अर्थराजनीति त्यसले कहीं न कहीं गरेको छ त्यसलाई क्रस गरेर जान सक्ने चाहिँ त्यो फिल्म मेकर अथवा त्यो आर्टिस्टमा नै चाहियो के त्यो चाहिँ सर्वथा अभाव देखिन्छ अहिलेको पछिल्लो पुस्तामा अब त्यो दायङजी मात्र हैन अरुमा पनि अब के हो भन्दाखेरि अब धेरै रोल गरेर जस्तो दयाङजी हुनुहुन्छ अर्को के रे बुद्धि तामाङ हुनुहुन्छ हैन सबैभन्दा बढी फिल्म खेलिराख्नु भएको छ हैन तर के त तामाङको के सेन्स आयो त कथामा के आयो त के पनि आएको छैन हैन त्यसले त योगदान पुर्याउँदैन रहेछ अनुहार मात्रै आएर त हुँदैन रहेछ त्यो सँगै चेतना पनि आउनु पर्छ हैन त्यो चाहिँ अहिले अलिकति हाम्रो समाजको विकास क्रम नै त्यस्तो भएको हो कि त्यसमा अब समाजमा चाहिँ अन्डरकरेन्ट रूपमा धेरै चीजहरु खेल्दा रहेछन् अब पछिल्लो चरणमा चाहिँ तपाईले ठाडै भन्नु हो भने म त्यो पनि भन्छु अहिलेको संविधानको रिफ्लेक्सन्स पनि हो अहिलेको संविधान के लेखेको छ भन्दाखेरि अहिलेको संविधानको विरोध त गर्दिन तर अहिलेको संविधान भनेको चाहिँ एसिमिलेसन्सको आधारमा चाहिँ नेपाल निर्माण गर्ने परिकल्पनामा लेखिएको छ हैन जबकि एसिमिलेसन्स होइन कि डाइभर्सिटी मा लाइक पोलिकल्चर होस् भन्ने तरिकाले सोच्ने खालको चाहिँ त्यो चाहिँ कसरी त्यो आउँथ्यो भनेर त्यो संविधानमा गर्न सकिन्थ्यो त्यसमा चाहिँ विकनेस छ अब तर यो संविधान आएको छ गणतन्त्र संविधान हो सामन्तवाद समाप्त भएको छ हैन यो गणतन्त्र संविधानलाई टेकेर हामीले जति उपलब्धिहरू हासिल गर्नुपर्ने हो फर्दर एउटा समाजलाई अगाडि लाने हो भने अब त्यसरी नै कुरा गर्ने हो त हामी ग्लोबल सिटिजन हो तपाईहरु हङकङ बसिरहनु भएको छ म यहाँ आइराखेको छु कोही अमेरिकामा कुनै जोड्ने तत्त्वको विकास पर्यो हाम्रो नेपाली समाजमा चाहे त्यो चलचित्र क्षेत्र होस् वा साहित्य होस् वा अन्य क्षेत्रहरू आई डोन्ट नो एउटा यो संविधानको बारेमा म त्यति धेरै बोल्न त म योग्यको मान्छे होइन तर एउटा प्रश्न तपाईलाई एज अ फिल्म मेकर हुनुहुन्छ तपाई निर्देशक हुनुहुन्छ यस्ता इश्यूजहरू तपाईको आफ्नो जीवनभरि नै उठाउनु भएको छ उ बेला तपाई त्यो पञ्चायत भन्दा पञ्चायत कालमै म प्रियसी नानीहरू प्लस मिसाइल इक्वल टु 0 ती नाटकहरू देखि लिएर अहिले सम्मको तपाईको जर्नीमा हेर्दाखेरि तपाई सधैं अल्टरनेटिभ वेहरू देखाउँदै देखाउँदै पोलिकल्चर अनि पोलिकल्चर टाइपको तपाईको एउटा जोड्ने तत्त्वहरू समाजले जोड्ने तत्त्वहरूको विकासमा लाग्नु भएको छ एउटा एकदमै सोध्न मन लागेको कुरा के हो भने तपाईलाई थाहा सधैं छ 204-5 वर्ष भयो हाम्रो गोर्खाजहरुको इश्यूजहरु आज जो हामी हङकङमा नेपाली समाज स्थापना छ बसेको छौ हामीहरु कि गोर्खालीहरुको कारणले गर्दा बसेका छौ मतलब 200 वर्षको साइकलमा जोडिँदै जोडिँदै हामी आइपुगेका छौ हैन फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वार र क्षेत्रीय वारहरु प्रशस्त भयो एउटा चलचित्रमा हामी कति वार मुभिजहरु हेर्छौ ती वार मुभिहरु भन्दा पनि खतरनाक ती वार मुभिजहरु भन्दा पनि डरलाग्दो युद्धहरु लड्ने हाम्रा हजुरबुवाहरु हाम्रा बाउबाजेहरुको कथावस्तुहरु फिल्ममा किन आउँदैनन् नवीन सुब्बाज्यू अब यस्तो चीज छ एउटा चीज चाहिँ तपाई त्यसको भुक्तभोगी हो भने तपाईले त्यसको कुरा त्यो रिफ्लेक्ट गर्ने हो तपाईले जे कुरा उठाउँदै हुनुहुन्छ तपाई गोर्खाको नाति पुस्ता अथवा छोरा पुस्ता नभएको भए तपाईलाई उठाउँदैनथ्यो तपाई एउटा राई जो भोजपुरमा जन्मेको छ भोजपुरमा हुर्क्यो र त्यो भन्दा बाहिर गएको छैन भने उले त्यो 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 पीडा महसुस नगर्न सक्छ हैन यो यो चीज चाहिँ त्यस्तो पनि हुँदा रहेछ एक हिसाबले अलिकति तपाईलाई म अलिकति एड पनि गरिहाल्नु जस्तै संसारका विभिन्न ठाउँहरुमा जस्तै जर्मनीमा गए पनि इटलीमा गए पनि हङकङ सिंगापुर मलेसिया वा इजिप्ट इजरायल यावत देशहरुमा जहाँ जहाँ कमनवेल्थ वार ग्रेप्स कमिसनले प्रोटेक्ट गरेर राखेका ती समाधिस्थलहरुमा एकदमै भर्खरको 19 वर्ष 20 वर्षको युवाहरु चाहिँ बाहिर बाहिर देशमा युद्धमा मारिएर एउटा म्यासेकर जस्तै भएको छ जबकि हामी फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वार ती युद्धहरुमा हामी गएन किनभने मैले सोध्न खोजेको के हो भने वार मुभिजहरु प्रशस्त बन्छ कि तपाईले भन्दाखेरि चाहिँ मेरो दिमागमा एउटा कुरा के आयो भन्दाखेरि नरेटिभ कसरी निर्माण गरेको छ त्यसले पनि काम गर्छ जस्तो लागिरहेछ अब हाम्रो देशभित्रको नरेटिभ के हो भन्दाखेरि गोर्खा भत्री भनेको चाहिँ भाडाको सेना हुनु हो भन्ने नरेटिभ हाम्रो देशभित्र चलेको छ हैन त्यसले पनि धेरैको मनोविज्ञान त्यसले काम गरिराखेको हुन सक्छ त्यो कारणले गर्दाखेरि उनीहरुले आफ्नो यो यो यसलाई पनि विषयवस्तु हुन सक्छ भनेर नगरिरहेको पनि हुन सक्छ है म त्यसमा ठोकर गरिराखेको छैन तर के हो भन्दाखेरि जुन प्रकारको नरेटिभ बनाएको छौ हामीले अथवा नरेटिभ हामीलाई पढाएको छ इतिहास जसरी पढाएको छ त्यो इतिहासले चाहिँ गोर्खा आर्मी हुनु भनेको चाहिँ जस्तो के हो भन्दाखेरि एक हिसाबले चाहिँ ऐतिहासिक कालखण्डमा यो के रे जब गोर्खावादी सुरु भयो त्यो चाहिँ के भन्दाखेरि नेपालको एउटा ठुलो पुस्तालाई बाहिर खेदाइसकेपछि चाहिँ नेपालमा हाइसन्चो हुन्छ अहिले पनि त्यो स्थिति छ हामी धेरै फरक छैनौ पछिल्लो चरण चाहिँ अर्को खालको छ जस्तो के भन्दाखेरि 40 लाख जनसंख्या त अहिले पनि बाहिर छ नि त हैन बाहिर काम गरि नै राखेको छ तर के हो भन्दाखेरि त्यो बाहिर काम गर्ने डिफ्रेन्ट वेबाट तर त्यसलाई कसरी कम गर्ने त्यसलाई कसरी के भन्दाखेरि समाप्त पार्ने भन्ने त हामी सोचिरहेका छैनौं गोरखा आर्मीको गोरखाहरुको केसमा चाहिँ के हो भन्दा त्यो नरेटिभ यति स्ट्रङली नेगेटिभ नरेटिभ हामीले निर्माण गरेका छौं साम्राज्यवादी को के भन्दाखेरि एउटा हतियारको रूपमा हामीले जसरी यो गरेका छ त्यो कारणले गर्दाखेरि पनि धेरै फिल्म मेकरहरुले चाहिँ उड नगरेको हुन सक्छ तर मलाई के लाग्छ भन्दाखेरि जस्तो गोरखा आफैले पनि जति प्रयास गर्नुपर्ने हो त्यो गरिराखेको छ जस्तो लाग्दैन जस्तो हुनुपर्थ्यो के हो भन्दाखेरि यत्रो ठूलो गोरखा आन्दोलन चलेको छ ब्रिटिश गोरखाहरुको त्यत्रो ठूलो आन्दोलन चलेको छ समानताको आन्दोलन चलेको छ समानताको आन्दोलन चल्दाखेरि त्यति ठूलठूलो काम गर्न सक्नेले अडियोभिजुअल माध्यमलाई चाहिँ किन उपयोग गर्न सकिराखेको छैन त्यो गर्नुपर्थ्यो नि त हैन अब त्यसमा चाहिँ अब कि त त्यो त्यसले कसरी काम गर्छ भन्नेको त्यो चेतनाको अभावको कारणले पनि त्यो भइराखेको छ तर मलाई लाग्छ के हो भन्दाखेरि यो हुनुपर्छ अब हामी त प्रयास गरिराखेको छौं एउटा चाहिँ अब फेरि अर्को कुरा के हो भन्दाखेरि अलिकति खर्चालु पनि भौवार भन्ने हुँदैकै तर त्यसो नगरिकन एकदमै ड्रामा सानो ड्रामा पनि त गर्न सकिन्छ नि त हाउस भित्रको ड्रामा पनि गर्न सकिन्छ हैन त्यो प्रकारले वारै देखाउनु पर्छ भन्ने छैन त्यो प्रकारले पनि हामीले गरेनौं तर अब जस्तो कस्तो खालको सम्म गरेका छौं भन्दाखेरि जस्तो लाहुर जामी यस्तो त्यसपछि दुख त्यो उहरु चाहिँ आको छ फिल्ममा यथेष्ट रूपमा यसको रिफ्लेक्सन चाहिँ देखिन्छ तर गोरखाको जुन मुद्दा स्वयंलाई उठाएर अथवा हाम्रो विश्व समाजमा चाहिँ हामीले पुर्याएको योगदानको बारेमा जसरी काम हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन हजुर दर्शक महानुभावहरु हामी चन्द्रशमशेर वीरशमशेरको फोर्सले हामी नेपालदेखि बाहिर जानु पर्यो उबेलाको बेलामा उबेला सायद हाम्रो त्यो आवश्यकता थियो होला त्यो पनि राज्य संयन्त्र केही आग्रहमा सार्वभौम सत्ता तत्कालीन सार्वभौम सत्ता जोगाउनको लागि हाम्रा हजारौं नेपालीहरु गोरखा भएर संसारका विभिन्न मुलुकहरुमा जानुभयो शहादत एकदमै त्यहाँ युद्धमा आफ्नो जीवन त्याग गर्नुभयो कति धेरै त्याग भएको छ ती कुराहरु चलचित्रमा आओस् भनेर हामीले उठाउन खोजेको मात्रै हो किनभने हाम्रो देशमा ब्रिकुटी भन्दा पनि सीता भन्दा पनि बृहत ठूलो त्याग गर्ने हाम्रो चेलीबेटीहरु छन् वीर बलभद्र अमरसिंह भन्दा कयौं गुना एकदमै दर्दनाक त्यो भन्दा ठूलो बहादुरहरु पनि छन् भिसी पाउनेहरु पनि छन् यी कुराहरु तपाईको चलचित्रहरुमा तपाईहरु जस्तो चलचित्र जो अभियन्ता हुनुहुन्छ अथवा यसलाई चाहिँ एक्टिभिस्टको रूपमा हुनुहुन्छ तपाईहरुको चलचित्रमा नि आओस् भन्ने एउटा सानो कामना मात्रै हो म त्यो भन्दा अरु त म के गर्न सक्छु र हामीलाई खुशी लाग्यो कि तपाई आउनुहुन्छ नेपाली चलचित्रहरुको बारेमा आर्टिकलहरुमा त्यहाँको नेपालतिर पनि विभिन्न लेक्चर दिएर हिनिरहेको विभिन्न टक शोहरुमा सहभागी भएको देख्दा हामीलाई गर्व लाग्छ त्यही भएर हामी पर्सनली हामी आज एसडीडी स्टुडियोले तपाईसँग एउटा इन्टरभ्यु गर्ने यसो बसेर कुराकानी गर्ने हाम्रो एउटा माहौल तयार गरेको मात्रै हो हामी कुनै भ्यूज बढाउनलाई तपाईको पर्सनल जीवन एकदमै हुन्छ नि कहिले के गर्नुहुन्छ भन्ने पनि हामी गर्दैनौं तर चलचित्र क्षेत्रमा जुन तपाईले काम गर्नु भएको छ हामीलाई अत्यन्तै गर्व लागेछ है उबेला अनाम त्यसपछि चलचित्र जुन नाट्य क्षेत्र यावत धेरै धेरै उठाउँदै आउनु भएको छ नथाक्नुस् अगाडि बढ्नुहोस् हामीसँग नवीन सुब्बा हुनुहुन्छ निर्देशक चलचित्र निर्देशक जो हामी सधैँ मायाले उहाँलाई फरक धारको चलचित्र निर्देशक भनेर हामीलाई बोलाउन मन लाग्थ्यो पहिला पनि अहिले पनि म त्यसैमा छु दाइ तपाईलाई फरक धारको चलचित्र निर्देशक नै भन्न रुचाउँछु है हामी चाहिँ त्यसमा विश्वास गर्दैनौं फरक हुँदैन हैन फिल्म चाहिँ फिल्मै हुन्छ तर फिल्मले सामाजिक दायित्व बोक्नुपर्छ भनेर भन्छौं अब त्यसलाई समीक्षकहरुले लेखक पत्रकारहरुले आफ्नो तरिकाले भन्न सक्नुहुन्छ त्यसमा मेरो केही किनभने रिजर्भेशनहरु छैन हजुर किनभने नेपाली चलचित्रमा एकदमै हसाउने हाँस्ने हुन्छ नि फाटेको लुगा लगाएर अरूलाई एकदमै लेमेन कन्टेन्टमा अरूको अपमान गर्दाखेरि चाहिँ एकदमै इन्जोय गर्ने त्यस्तो कम्युनिटी पुरै हामी निर्माण गर्दै छौं कि हाम्रो चलचित्रहरु त्यो भन्दा यो गुड बाई काठमाडौँ चाहिँ के छ मलाई अलि बुझ्नु खोजेको के किनभने जुनैसुकै चलचित्र हेरे पनि हामी हाम्रो एउटा हास्य रस हामी प्रयोग गर्दा अरूलाई होच्याएर मात्रै के होच्याएर चाहिँ एकदमै यो त लेमन भएन र भने यो चलचित्र बनाउने लेमन भन्दाखेरि पनि यस्तो चीज हो समाज कसरी चल्छ भन्ने खालको कुरा अलिकति बुझ्यौ भने त्यसलाई पनि बुझ्न सजिलो हुन्छ होला जस्तो यो हाम्रो समाज चाहिँ के हो भन्दाखेरि कास्ट सिस्टम भएको समाज हो कास्ट सिस्टम भएको समाज हो र अब अरु समाजमा पनि के हुन्छ भन्दाखेरि अदर्स भन्ने हुन्छ हैन जस्तो हङकङमै भन्नु हो भने पनि हामी चाइनीजहरु चाहिँ भयौ तर अरु अदर्स भन्छ के त्यो त्यो भन्नेबित्तिकै त्यसले त्यहाँनेरि एउटा सीमा कोरिहाल्छ हाम्रो कन्टेक्स्टमा पनि के भएको छ भन्दाखेरि यो चाहिँ अदर्स अथवा श्रेष्ठता कास्ट सिस्टमको कारणले गर्दाखेरि म चाहिँ श्रेष्ठ हुँ भन्ने एक प्रकारको दिमागमा लगाइदिएको छ जस्तो कस्तो हो भन्दाखेरि बाहुन क्षेत्रीलाई के लाग्छ भन्दाखेरि यो जनजातिहरु भन्दा म श्रेष्ठ हुँ हैन अनि मधेसीहरु भन्दा म श्रेष्ठ हुँ भन्ने लाग्छ जनजातिलाई के लाग्छ भन्दा दलित भन्दा म श्रेष्ठ हुँ भन्ने लाग्छ यो श्रेष्ठताको जुन मनोविज्ञान छ त्यो मनोविज्ञानले तर हुनुपर्छ के हो हुनुपर्थ्यो के हो भन्दाखेरि अब जस्तो तपाईलाई एभरेस्ट भन्छ नि सगरमाथा हामी हाम्रो देश त यस्तो सुन्दर छ भन्छ हैन ठीक छ हाम्रो देश सुन्दर छ हाम्रो देशको पहाडी सौन्दर्यको एउटा अब्बल नमुना हो तर त्यसको अर्थ के हो भन्दाखेरि डेजर्ट चाहिँ असुन्दर हुन्छ भन्ने त होइन समुद्र तपाईहरु यही समुद्रको तीरमा बस्नुहुन्छ समुद्र असुन्दर छ भन्ने त होइन होला हैन त्यसले गर्दाखेरि सबैको आफ्नो ठाउँमा त्यसको महत्व हुन्छ त्यसको भूमिका हुन्छ है भन्ने खालको कुरा बुझ्यौं भने अहिले हाम्रो देशमा जे भइरहेछ त्यो हुँदैन त्यो राजनीतिमा पनि हुँदैन हैन राजनीति यो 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 रुखको राजनीति हुँदैन थियो राजनीति हसाउने राजनीति चलिरहेछ हैन अब तपाईको केरे फिल्म पनि हसाउने चलिरहेछ यो सबै संयोगहरु मिलिरा संयोग त हैन सबै कुराहरु मिलिरहेछ यो हसाउनेतिर चाहिँ हाँस्ने हसाउनेमा हाम्रो समाज चाहिँ अलिकति बढी नै उद्धत छ तर त्यसको अर्थ के हो भन्दाखेरि हामी सिरियस मात्रै काम गर्छौं भन्ने होइन अब गुडबाई काठमाडौँको केसमा चाहिँ गुडबाई काठमाडौँ चाहिँ हामीले यो राजनीतिक अनसर्टेनिटीले राजनीतिक अस्थिरताले चाहिँ त्यो हिजो गोरखाहरु बाहिर निक्ले राणा शासन थियो त्यो पनि एक प्रकारको अस्थिरता नै हो हैन त्यो समाज अलिकति स्थिर भइदिएको भए सायद नेपालीहरु बाहिर जानु पर्दैन थियो एज गोरखा हामी बाहिर निक्लिनु पर्दैन थियो त्यो समयदेखि चलिरहेछ के अहिलेसम्म निरन्तर छ यो राजनीतिक अस्थिरताको कारणले चाहिँ कसरी यो त्यसले त्यो अर्थ राजनीति कसरी सञ्चालित हुन्छ त्यसले कसरी देश बाहिर जान्छ हामीलाई बारे यो तपाईको कुरा उठाएको छौ एउटा चाहिँ एज अ कन्टेन्टमा तर त्यो मात्र भएर हुँदैन रहेछ अब हामीले बारम्बार चलचित्रको कुरा गरिराखेका छौ अघि हामीले कुरा गर्यौ यो मंगोलियन अनुहार अथवा आर्यन अनुहार अथवा मधेसी अनुहार हैन आर्यन मधेस द्रविड यो सबै अनुहारहरु अथवा कास्ट सिस्टमकै कुराहरु गर्यौ यसले अभिव्यक्ति गर्ने के माध्यम हुन सक्छ त अथवा यसको सौन्दर्य चाहिँ के हुन सक्छ त कसरी बोल्न सकिन्छ त भनेर चलचित्रको भाषा खोज्ने काम पनि अलिकति गर्ने कोसिस गरिरहेछ यसमा जस्तो के हो भन्दाखेरि चलचित्र चाहिँ यस्तो पनि हुन सक्छ कि अब अलग-अलग हौं त हामी तर अलग-अलग हुँदा पनि हामी एक त हौं त हैन जस्तो काठमाडौँ गुडबाई काठमाडौँ भनिन्छ गुडबाई काठमाडौँ त काठमाडौँ तर के हो भन्दाखेरि त्यो काठमाडौँको कुनै मान्छेसँग कसरी यही हङकङमा हेरौं न के भन्दाखेरि त्यो चाइनिज हिँडि राखेको हुन्छ उता पाकिस्तानी हिँडि राखेको होला उता के भन्दाखेरि गोरो छाला हिँडि राखेको होला तर एक आपसले त चिन्दैन नि त तर एउटा सानो टाइफुन आयो भने त्यसले प्रभाव त सबैले पार्छ सही हो त्यसरी त्यसलाई बोल्ने भाषा चाहिँ के हुन सक्छ त त्यसलाई कसरी अभिव्यक्ति गर्न सकिन्छ त गुडबाई काठमाडौँमा त्यो प्रयास गरेछ हैन अब त्यही हो अब चलचित्र चाहिँ अब सबै एकतिर कुद्नु हुँदैन हैन त्यो पनि आवश्यक होला हाँस्नु हसाउनु पनि आवश्यक होला त्यसमा चाहिँ अब रिडिकुलाइजेसन सुन्नु भएन सम्मान गरेर नै हसाउन सक्यो भने अर्काको उपस्थितिलाई स्वीकारेर नै हसाउन सक्यो भने त्यो बढी मानवीय हुन्छ चलचित्रले त मानवीयता सृजना गर्ने हो भनेर भन्छौं हामी भनेपछि हामीले त्यो प्रकारको समाज निर्माण गर्न कोसिस गरिराखेका छौं भने हाम्रो चलचित्रको गलत तरिकाले हाम्रो चलचित्र उपयोग हुनु हुँदैन उपयोग गरिनु हुँदैन भन्ने हो हैन अनि चलचित्र अलिकति सम्पृक्तता पनि हुनु पर्यो चलचित्र अलिकति स्तरीय पनि हुनु पर्यो स्तरीयको अर्थ चाहिँ के हो भन्दाखेरि एज अ भाषा त्यसको विकास पनि हुनु पर्यो त्यो चाहिँ हामी गुडबाई काठमाडौँ खोज्ने प्रयास गरिरहेछौं यसपाली हङकङमा जो प्रदर्शन हुँदैछ के कुरा भनि दिनुस् न हामी लगभग हाम्रो वार्ताको अन्तिम यो चाहिँ गोरखा सेमिट्री ट्रस्टले यसको प्रोड्युसरहरु पनि यहाँबाट पनि हुनुहुन्छ उहाँहरुलाई पनि विशेष धन्यवाद उहाँहरुले चाहिँ यो हामीलाई प्रदर्शन गर्न दिनुभयो र गोरखा सेमिट्री ट्रस्टले चाहिँ आयोजना गरेर यो प्रदर्शन हुँदैछ लोकफुको त्यहाँ आर्ट स्कुलमा हामी प्रदर्शन गर्दैछौँ 28 तारिख 7 बजे तर एकदमै सीट सीमित छ हामीले चाहिँ यो नेपाली र चिनिया अनि यहाँका अन्य के रे फिल्म मेकर्सहरु सबैलाई बोलाएर एक प्रकारको अन्तर्क्रियात्मक एउटा प्रदर्शन गरौं र नेपाली सोसाइटीलाई चाहिँ एक लेभलमा माथि उठाउने कोशिश गरौं भनेर प्रयास गरिरहेको धन्यवाद हङकङमा आउनुभयो हामीलाई हाम्रो पनि चलचित्रहरू हुन्छन् नेपालीहरू पनि चलचित्र बनाउन सक्छन् भन्ने जुन बताउन खोजिरहनु भएको छ हामीलाई खूब गर्व लागेको छ थ्यांक यू सो मच हामीलाई समय पनि दिनुभयो है हङकङको व्यस्तता डिनरहरू अरूले पर्खिरहेको होला हामी चाहिँ यसरी तपाईसँग बोल्दै छौं Thank you so much. तपाईको सफलताको शुभकामना दिन्छौं हामी. एसडीडी स्टुडियोले प्रस्तुत गरेको आजको यो अन्तर्वार्ता तपाईलाई कस्तो लाग्यो? यहाँहरुले अवश्य पनि हाम्रो यसको आवाजलाई चाहिँ हामी एचके नेपाली रेडियोमा राख्छौं अनि भिडियोलाई चाहिँ हाम्रो एसडीडी स्टुडियो र एचके नेपाली च्यानलमा हामी राख्छौं. यहाँहरुले हेर्दै हुनुहुन्छ होला र हेर्नु भयो होला. तपाईहरुलाई धेरै धेरै धन्यवाद छ. कस्तो लाग्यो? प्रतिक्रियाहरु दिनु होला. अनि अवश्य पनि हामी हङकङलाई विश्वभरि पुर्याउन र विश्वभर रहेका नेपालीहरूलाई जोड्ने माध्यममा अहिले हामीलाई जो एउटा अवसर मिलेको छ यहाँहरूले हाम्रो च्यानलहरू सब्स्क्राइब गरिदिनु होला थ्यांक यू सो मच र आजको यो सम्पूर्ण विशेष गरी हाम्रो निर्देशक दिब्राज लिम्बु सँगसँगै हामी सम्पूर्ण टिम एन्टायर टिम हामी बिदा माग्छौं थ्यांक यू सो मच यहाँहरूले हेर्दै गर्नु होला सब्स्क्राइब गर्नु होला अरूलाई पनि भन्नु होला शेयर गर्नु होला बुढ्याउला प्रयोग गर्नु होला थ्यांक यू सो मच